Good morning everyone. 8 December 2020. Hello everyone, welcome back to my channel. Once again, this is me SSM and I hope sabai jana sanchai ramrai hununcha la ma pani sanchai ani aramai chu. Aaj chai yata ko shot ma aer video shoot gardechu hai. Yo pani shot nai ho huna ta thumbnail and title ma ta abashya dekhisaknu bhayo kun kun bike haru cha aajako video ma pani bhanera. Aaja pani maile byaktigat bike haru liyera aako chu. Jes hajur harule pani ekdamai dherai man paraidi rakhnu bhako cha hai. Sabai jana lai thank you so much bhanna chahanchu. हाम्रो चाहिँ 42,000 सब्सक्राइब कम्प्लिट भइसकेको छ है. अब चाहिँ छिट्टै 50K पनि पुर्याउनु पर्छ. त्यसकारणले सबैजनाले सेयर गरेर साथ दिनु होला. हजुरहरूले सेयर गर्नुभयो भने चाहिँ अवश्य पनि 50K पुग्छ है. विन्डोजहरू बाजाको साउन्ड आएको होला है. यतातिर चाहिँ विवाह हुँदैछ, मङ्सी लाग्यो नि त, त्यही भएर धमाधम विवाह हुँदैछ. यतातिर हाम्रो घरदेखि हल्का माथि चाहिँ विवाह हुँदैछ. आज पनि मैले पर्सनल बाइकहरू लिएर आएको छु. जस आजको भिडियो पनि हजुरहरूलाई मन पर्छ होला. मन परेमा चाहिँ एउटा सेयर गरेर साथ दिनु होला. अनि च्यानललाई फर्स्ट टाइम पाइलो देख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला. सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यहाँ पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला. अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ एसजिबी च्यानलमा. त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला. इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ अनि अलवेज डिस्क्रिप्सन बक्समा लिङ्क छँदैछ है. हजुरहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ. अनि हजुरहरूलाई केही क्वेसन सोध्न मन छ भने इन्स्टाग्राममा सोध्नु होला है. यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड भइरहेको छ अहिलेसम्म, यो चाहिँ जस्ट हजुरहरूले एउटा इन्फर्मेसनको लागि मात्रै हो. मैले पनि यो बाइकहरूको बारेमा अब बुझेको हुँदैन, मैले चलाएको हुँदैन, त्यस कारणले बाइक लिन जानु चाहिँ फुल्ली चेकअप गरिदिनु होला. अन्यथा पछि केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवार लिन सक्दिनँ है. आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरू लिएर आएको छु. भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ. भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिने होला. यामाहाको याबजेट रहेको छ, डबल डिस्कमा हो है. 2018 मोडल रहेछ. अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 29,000 किलोमिटर रनिङ गरेको छ ब्रो भनेको छ है. 29,000 किलोमिटर रनिङ गरेको रहेछ. यो चाहिँ यता बुटोलबाट रहेको छ है. लुम्बिनीको 47 लटको रहेछ. यो चाहिँ याबजेट V2 हो, डबल डिस्कमा हो. सिङ्गल डिस्क र डबल डिस्क गरेर आउँछ. ट्याक्सहरू सबै क्लियर गर्नुभएको रहेछ है. ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ है. अनि ट्याक्स क्लियर गर्दाखेरि चाहिँ कति लाग्छ भन्नुभएको थियो हजुरहरूले चाहिँ है. ट्याक्स क्लियर गर्दाखेरि चाहिँ अब थर्ड पार्टी इन्सुरेन्स गर्नुभयो भने र 250 cc भन्दा तलको छ भने चाहिँ हजुरलाई त्यही 5,000-6,000 लाग्न सक्छ है. अनि यसको प्राइस राख्नुभएको छ 2,30,000 राख्नुभएको छ. होन्डाको हर्नेट रहेको छ, 160 cc हुन्छ, हजुरहरूलाई पनि थाहा छ होला है. यसको प्राइस 1,55,000 हो भन्नुभएको छ. 2017 मोडल रहेछ. अनि यसको प्राइस राख्नुभएको छ 1,55,000. त्यसमा अलिअलि केही नेगोसिएट हुन्छ होला. यसको किलोमिटर रनिङ चाहिँ कति कुदेको हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन. यसको किलोमिटर अझ थप कुराहरू बुझ्न चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला. ब्रोडर नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ. एकदमै राम्रो छ भन्नुभएको छ. माइलेज एकदमै राम्रो दिन्छ है. यो बाइकको माइलेज भनेको चाहिँ सिटी एरियाको लागि चाहिँ 80 दिन्छ अनि हाइवेमा गयो भने चाहिँ 40+ नै दिन्छ है. यसको माइलेज चाहिँ एकदमै राम्रो हुन्छ. बुलेट रहेको छ, बुलेट पनि लिएर आउनु भने धेरैजनाले कमेन्ट गर्नुभएको थियो. अनि फाइनल्ली बुलेट लिएर आएको छु. यो चाहिँ एकदमै अर्जेन्ट सेलमा छ ब्रो भन्नुभएको छ है. यो चाहिँ अलिक छिटै बेच्न पर्ने छ भन्नुभएको छ. यसको किलोमिटर रनिङ भनेको चाहिँ 26,000 किलोमिटर रनिङ है. 26,000 किलोमिटर रनिङ गरेको रहेछ. अनि यसको मोडलको कुरा गर्नुपर्दा 2014-2014 मोडल हो ब्रो भनेको छ है. टायरहरू चाहिँ नयाँ रहेछ है. हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको टायर रहेको छ र एकदमै राम्रो पनि छ है. बुलेटको अब छुट्टै विशेषता छ, हजुरहरूलाई पनि थाहा छ होला है. मलाई सबभन्दा मनपर्ने भनेको चाहिँ इन्जिन चाहिँ एकदमै टिकाउ हुन्छ. जति पुरानो भए पनि इन्जिन चाहिँ एकदमै बलियो हुन्छ है. त्यो चाहिँ मैले ओनरबाट सबै ओनरबाट बुझेको कुरा हो. यसको प्राइस मात्र 3,00,000 रुपियाँ राख्नुभएको छ. 3,00,000 पनि नेगोसिएल हुन्छ होला है. यसको प्राइस चाहिँ 3,00,000 रुपियाँ राख्नुभएको छ. त्यसमा नेगोसिएल हुन्छ होला किनकि यो चाहिँ अलिक छिटै बेच्न पर्ने छ भन्नुभएको छ. यस्तो छिटै बेच्न पर्ने बाइकहरू जियोस् अब नेगोसिएल हुन्छ नै है. छिट्टा बुझे सम्पर्क गर्नुहोला. ब्रोक नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा रहेको छ. 26,000 किलोमिटर रनिङ, 2014-2014 मोडल, 3,00,000 रुपियाँ यसको प्राइस है त. यामाहाको R3 भन्ने बाइक रहेको छ. यसको प्राइस 5,90,000 भन्नुभएको छ. 5,90,000. त्यसमा चाहिँ अलिअलि केही नेगोसिएल हुन्छ होला. बाको 102 लटको रहेछ. किलोमिटर रनिङ चाहिँ 15,000 मात्रै कुड्यो ब्रो भन्नुभएको छ है. 15,000 किलोमिटर रनिङ गरेको रहेछ. 2017-2017 मोडल है.
2017 2017 मोडल हो, एकदमै धेरै मेन्टेनेन्स गरिराखेको छु भन्नुभएको छ। अब महँगो महँगो गाडीहरू मेन्टेनेन्स एकदमै धेरै राम्रोसँग गरेको हुन्छ है। यसको किलोमिटर रनिङ 15,000 हो, 2017 2017 मोडल। यो चाहिँ यता केटिएमबाट रहेको छ है, लोकेसन चाहिँ यता काठमाडौँ हो ब्रो भन्नुभएको छ। बाको 102 लटको रहेछ, यो चाहिँ एमाको R3 भन्ने भर्जन हो है, R3 भनेर हजुरहरूले पनि सुन्नुभएको होला। यसको नयाँमा प्राइस कति छ यताउता अझ थप कुरा बुझ्न मन छ भने पनि ब्रो रहेर सम्पर्क गर्नु होला। ट्याक्सहरूदेखि लिएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ, ट्याक्सहरूको बारेमा पनि जानकारी दिनुभएको छैन, कतिजनाले युज गर्नुभएको त्यो सबै बुझ्न चाहिँ ब्रोलाई सम्पर्क गर्नु होला। 5,90,000 भन्नुभएको छ, क्यारे 5,90,000 अलिअलि नेगोसिएल चाहिँ हुन्छ होला। 2017 2017 मोडल 15,000 मात्रै किलोमिटर रनिङ गरेको छ है त, मोटर हेडको डट बाइक हो, एकदमै राम्रो छ। 111 लटको रहेछ है, बागमतीको 111 लटको रहेछ, सिङ्गल हेड नै हो भन्नुभएको छ है। यो चाहिँ सिङ्गल हेड नै रहेछ, ब्रोडरले मात्रै युज गर्नुभएको रहेछ है। यसको पिकअपहरू सबै कुरा चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ, ट्याक्सहरू पनि क्लियर गरेको छु भन्नुभएको छ। 6,000 मात्रै किलोमिटर रनिङ रहेछ है, 6,000 किलोमिटर रनिङ भनेको चाहिँ नर्मल नै हो, मात्र 6,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ, एकदमै राम्रोसँग मेन्टेनेन्स गरेको छु भन्नुभएको छ। प्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, हजुरहरू त्यहाँबाट सम्पर्क गर्नुहोला। यसको प्राइस मात्र 2,70,000 भन्नुभएको छ है, यसलाई चाहिँ हजुरहरूले 2,70,000 पाउनुहुन्छ। यो चाहिँ मात्र 6,000 मात्रै किलोमिटर रनिङ गरेको छ है, 6,000 किलोमिटर रनिङ गरेकोलाई 2,70,000 भनेको ठिकै नै हो है। फेरि डट बाइक चढ्ने सोकिङमा हुनुहुन्छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। पल्सर 220 रहेको छ, बाको 98 लटको रहेछ, 2018 2018 मोडल हो ब्रो भन्नुभएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 21,400 किलोमिटर रनिङ गरेको छ है, 21,400 किलोमिटर रनिङ गरेकोलाई 2,20,000 पाउनुहुन्छ है त। यसको प्राइस 2,20,000 भन्नुभएको छ, त्यसमा पनि अब नेगोसिएल हुने कुरा त भइहाल्छ है। अब यो चाहिँ फर्स्ट प्राइस हो, त्यसमा नेगोसिएल चाहिँ भइहाल्छ। अनि यसको माइलेज भनेको सिटी एरियाको लागि चाहिँ 35 40, अनि हाइवेमा गयो भने चाहिँ 40 प्लस नै दिन्छ है। अफ रोडमा अन रोडमा दुवैमा एकदमै राम्रो छ, दुवैको लागि एकदमै राम्रो बनेको बाइक पनि हो, र बजाजको बाइकहरू त्यस्तो पार्ट्सहरू महँगो पनि छैन है। मलाई 200 TNSको तुलनामा चाहिँ यसको पार्ट्सहरू जिटीको प्राइसको लाग्छ है। जेस हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्नुहोला। यसको प्राइस राख्नु भएको छ 2,20,000, 2018 2018 मोडल हो, 21,000 किलोमिटर रनिङ गरेको छ, ड्युक 200 रहेको छ, 2017 मोडल रहेछ। यो चाहिँ गण्डकीको 14 लटको रहेछ है, गण्डकीको 14 लटको ब्रो भन्नुभएको छ। यो चाहिँ यता पोखराबाट रहेको छ, अनि यसको प्राइस मात्र 3,50,000 भन्नुभएको छ है। यसलाई चाहिँ हजुरहरूले 3,50,000 पाउनुहुन्छ, यो चाहिँ फिक्स प्राइस हो ब्रो भन्नुभएको छ। 16,000 मात्रै किलोमिटर रनिङ गर्यो ब्रो भन्नुभएको छ है, 16,000 किलोमिटर रनिङ गरेकोलाई 3,50,000 पाउनु भनेको चाहिँ एकदमै राम्रो हो। 3,50,000 चाहिँ फिक्स प्राइस हो भन्नुभएको छ। 2017 2017 मोडल रहेछ, गण्डकीको 14 लटको रहेछ, 78,000सम्मको ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ, हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्न सक्नुहुन्छ। ओनरको हार्ड 200 रहेको छ, डट बाइक नै हो यो पनि है, बाको 106 लटको रहेछ, एकदमै फ्रेस छ कन्डिसन चाहिँ भन्नुभएको छ। 16,000 किलोमिटर रनिङ है, 16,000 किलोमिटर मात्रै कुरेको रहेछ। प्राइस राख्नुभएको छ 2,50,000 है, यसलाई चाहिँ हजुरहरूले 2,50,000 पाउनुहुन्छ। ब्रोडरले चाहिँ बुलेट लिने भएर यो बेच्न लाग्नु भएको रहेछ है। यसलाई 2,50,000 पाउनु भनेको ठिकै हो, 16,000 मात्रै किलोमिटर रनिङ गरेको छ। मोडलको बारेमा चाहिँ जानकारी दिनु भएन है, मोडलको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला। यो चाहिँ यता केटिएमबाट रहेको छ र एकदमै अर्जेन्ट छ भन्नुभएको छ है। यो चाहिँ एक दुई दिनमै सेल गर्नुपर्ने छ भन्नुभएको छ। यस्तो एक दुई दिनमै सेल गर्ने बाइकहरू जे सस्तै हुन्छ भनौँ है। बाको 106 लटको रहेछ, 16,000 मात्रै किलोमिटर रनिङ गरेको छ, 2,50,000 पाउनुहुन्छ। त्यसमा पनि अर्जेन्ट सेल भएको कारणले केही नेगोसिएल हुन्छ होला, हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्नुहोला। टायरहरू पनि राम्रै छ है, त्यस्तो नराम्रो छैन, जेस बाइक चाहिँ ओभरअल राम्रै छ है त। यामाहाको यास जेट यास भन्ने बाइक रहेको छ, 2013 2013 मोडल रहेछ, 150 सिसीको हुन्छ है, यो चाहिँ 150 सिसीको हुन्छ। यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,10,000 भन्नुभएको छ, क्यारे त्यसमा नेगोसिएल हुन्छ होला है। अनि यो चाहिँ सिङ्गल हेर्ने ब्रो भन्नुभएको छ है, यो चाहिँ सिङ्गल हेर्ने रहेछ, ब्रोडरले मात्रै युज गर्नुभएको रहेछ। लुम्बिनीको 16 लटको रहेछ, 60,000 किलोमिटर रनिङ है। टिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइले ठेक्नु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन सटेमा पनि क्लिक गरेपछि अल्क अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नुहोला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्रामबाट फेसबुकमा पठाइदिनु पर्ने हुन्छ, इन्स्टाग्राम नेम एसएसएम सेम छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने लिङ्क अलवेज डिस्क्रिप्सन बक्समा हुन्छ। अब अर्को भिडियो भेटौँला, बाई गेस्ट, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यू ऑल, जनी फाल पीस।
कीप सपोर्टिङ, कीप लभिङ, साइनिङ आउट, बाई बाई, स्टे।